नमस्कार दर्शक बिंद सगरमाथा टेलीविजन को एसटीवी चैट में म यहाँ हार्दिक स्वागत गर्दछु। जीवराम भंडारी आज यहाँ सामुन्ने उपस्थित हुनुहुन्छ। ज्ञानेन्द्र बहादुर कार्की वहाँ नेपाली कांग्रेस का नेता हुनुहुन्छ, सांसद, पूर्व मंत्री। नेपालको राष्ट्रीय राजनीति में एउटा संभावना भएको शालीन र एउटा भद्र नेता, नेवी संघको राजनीतिबाट प्रारम्भ गर्नुभएका ज्ञानेन्द्र बहादुर कार्की निरन्तर क्रियाशील हुनुहुन्छ। प्रजातन्त्र प्राप्तिको आन्दोलनमा अगुवाई गरेका ज्ञानेन्द्र बहादुर कार्की अहिले पछिल्लो नेपालको विकास भएको राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ त म आज समग्रमा उहाँसँग मूलत दुई विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। नम्बर एक, नेपालको विकास भएको राष्ट्रिय राजनीतिक घटनाक्रम र काङ्ग्रेसको आन्तरिक राजनीति, यही दुई विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई, धन्यवाद। यो विकास भएको नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम हेर्दा मानिसमा कता कता अलिकति निराशा छाउन यसकारण छाएको छ कि मधेश केन्द्रित पक्षी मधेसी मोर्चासँग यो सरकारको जुन समीकरण, जुन ढङ्गले यो सरकार बन्यो, एउटा सहमति कायम भएको थियो, अर्थात् सम्झौता भएको थियो, संविधान संशोधन गर्ने भनेर भनिएको थियो। तर संविधान संशोधन पूर्व नै निर्वाचनको तिथि तय भयो, फलत मधेसी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा भनेर भनिन्छ उनीहरू आज संयुक्त रूपमा सरकारलाई दिएको समर्थन फिर्ता लिने यो अन्तिम तयारीमा छन् र घनघोर आन्दोलनको हामी तयारीमा छौँ भनेर त्यो थ्रेड गरिरहेछन्। आजै सभामुखलाई त्यो पत्र पनि बुझाउँदैछन्। अब यो अलिकति सरकार अप्ठ्यारोमा परेको जस्तो देखियो। काङ्ग्रेसको गौरवपूर्ण उपस्थितिमा प्रचण्डजीको नेतृत्वमा सरकार छ, यसले के सङ्केत गर्छ बताइदिनुहोस् त। तपाईँ एउटा नेपाली काङ्ग्रेसको मूलधारको राजनीतिमा हुनुहुन्छ, संस्थापन पक्षमा हुनुहुन्छ, एउटा सम्भावना भएको नेता, बडा अप्ठ्यारो अवस्थातर्फ मुलुकको राजनीति उन्मुख भए जस्तो बुझिन्छ, यो विषयमा सुनाउन कुरा। निश्चय नै मुलुक जुन सहजताका साथ अगाडि बढ्नु पर्थ्यो त्यो सहजताका साथ अगाडि बढ्न नसकिराखेको अवस्था छ। संविधान जारी भइसकेपछि मुलुकको राजनीतिले जुन गति लिनु पर्थ्यो त्यो गति नलिएर हामी अलमलकै स्थितिमा रहेका छौँ। संविधान जारी भइसकेपछि पनि यो संविधानको बारेमा मैले सबैतिर भन्ने गरेका छु। संविधान विश्वकै उत्कृष्ट संविधान मध्येको संविधान छ, यसमा सबैका हक अधिकार र अवसरलाई सुरक्षित गरिएको छ र करिब 90% जनप्रतिनिधिद्वारा अनुमोदित यो संविधान हो। तथापि पनि तराईमा जुन किसिमको असन्तुष्टिहरू संविधान जारी भएपछि देखिएको छ त्यसलाई हामीले सम्बोधन नगरिकन अगाडि बढ्दाखेरि संविधान कार्यान्वयनमा जटिलताहरू आउँछन् भनेर खास गरेर नेपाली काङ्ग्रेसले मधेसका जनताको भावनालाई र मधेसलाई पनि साथमा लिएर अगाडि बढ्ने काम सुरुदेखि नै प्रारम्भ गरेको छ र त्यो अहिले राष्ट्रिय आवश्यकता पनि हो। हामीले सबैलाई मुलुक, चाहे त्यो हिमाल होस्, चाहे त्यो पहाड होस्, चाहे त्यो मधेस होस्, सबैलाई भावनात्मक रूपले एक ठाउँमा उभिएर जसरी उभिएका हामी थियौँ त्यस्तै गरेर उभिएर अगाडि लिएर जानुपर्ने परिस्थिति छ। त्यसमा अहिले संविधान संशोधनको प्रस्ताव संसदमा छ र नेकपा एमाले जो मूल प्रतिपक्षी दल हो, हिजो सरकारमा पनि थियो, उसले यो समस्यालाई किन हो नजरअन्दाज गरेका छ त्यसले गर्दाखेरि अहिले मुलुकको राजनीति अलिकति जटिलतातर्फ उन्मुख छ र सबै नेपालीहरूलाई यसले चिन्तित बनाउनु स्वाभाविक छ। तर म के कुरामा अहिले पनि आशावादी छु भनेदेखि हाम्रो विगतको यो 7-8 वर्षदेखिको जुन शान्ति प्रक्रिया प्रारम्भ भइसकेपछिको जुन राजनीति छ त्यो घटनाक्रमको विकासलाई निहाल्दाखेरि
अन्तिम अन्तिम समयमा गएर हामीले सहमति गरेर धेरै अप्ठ्यारोबाट मुलुकलाई जोगाउँदै अगाडि बढाउँदै लिएर गएका छौँ र अहिले पनि मलाई आशा छ विश्वास छ हामी सबै धेरै ठुलो मतमतान्तरका बावजुद पनि एक ठाउँमा उभिएर मुलुकलाई राष्ट्रिय एकता स्थिरता र संविधान कार्यान्वयन गर्ने दिशातर्फ मुलुकलाई अग्रसर गराउन सक्छौँ त्यो पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो कुरा हुन सक्छ भन्ने कुरामा अहिले पनि म आशावादी छु र विश्वस्त छु तर अब समय घर्किन लाग्यो नि त किनभने चुनाव आउन लाग्यो वैशाख 31 स्थानीय तहको निर्वाचन भनिएको छ निर्वाचन आयोग पनि केही न केही त्यो तयारीमा गर्दैछ तयारी गर्दैछ भनिन्छ कतिपय मानिसलाई चुनाव हुन्छ भन्नेमै विश्वास छैन अब के हुन्छ त बताउनुहोस् त किनभने संविधान संशोधन नभएसम्म संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा भन्छ अर्थात् मधेस सम्बद्ध कतिपय राजनीतिक दल कुनै हालतमा पनि चुनाव हुन नदिने प्रतिकार प्रतिवाद गर्ने र चैत 15 पश्चात त्यसको सशक्त स्वरूप प्रदर्शन गर्ने यो ढङ्गले अघि बढिसके नेकपा एमालेको मेचीकाली अभियानमा 70 जुन ढङ्गले प्रदर्शन भयो यसले के सङ्केत गर्छ भने उनीहरू अलिक कठोर ढङ्गले प्रस्तुत हुने सम्भावना छ सरकारसँग त्यो खालको तागत त्यसरी निपट्न सक्ने क्षमता छ भन्नेमा पनि धेरैले विश्वास गर्दैनन् यस्तो अवस्थामा चुनाव हुन सक्ला नभए के हुने त्यस क्षेत्रमा के हुने यो एउटा ज्वलन्त विषय बन्न थाल्यो दुईटा अतिवाद अहिले उभिएको छ एउटा संविधानको एउटा अक्षर पनि परिवर्तन गर्नुहुन्न भन्ने किसिमको अतिवाद र अर्को चाहिँ नि संविधान संशोधन बिना एक पाइला पनि अगाडि बढ्नुहुन्न भन्ने जुन अतिवाद छ यो दुईटै अतिवादले मुलुकलाई अरू अशान्त र अरू हिंसातर्फ धकल्न सक्ने सम्भावनालाई इन्कार गर्न सकिन्न त्यसैले गर्दाखेरि हामीले अहिलेको अवस्थामा मधेसलाई साथमा लिएर अगाडि बढ्नुपर्दछ र मधेसका जनताको राष्ट्रियतामाथि मधेसका जनताको देशप्रेममाथि हामीले प्रश्न चिन्ह लगाउन थाल्यौँ भनेदेखि त्यो चाहिँ भोलि इतिहासले हामीलाई माफी दिन्न र नेपाली जनता चाहे त्यो मधेसमा बस्ने होस् चाहे त्यो पहाडमा बस्ने होस् चाहे हिमालमा बस्ने होस् हामी सबै नेपाली हौँ र समस्याहरू आआफ्ना होलान् ती समस्याका समाधानका निमित्त समाज त्यो क्षेत्रमा समाजलाई अगुवाई गर्ने व्यक्तिहरूले त्यसलाई अतिरञ्जित गर्ने आफ्नो ठाउँमा छ तर नेपाली जनता मैले बुझेअनुसार अहिले तराईका जनता पनि चुनाव चाहन्छन् अहिले स्थानीय निकाय विहीन भएको मुलुक अहिले 20 वर्ष करिब पुग्न लाग्यो यसले गर्दाखेरि विकास एउटा खोक्रो नारा मात्रै भएको छ उत्तरदायित्व कसैले लिएको छैन र जनता आफ्नै अगुवाईमा स्थानीय निकायको निर्वाचन होस् र त्यहाँ बसेर जनतालाई सेवा सुविधा दिउँ भन्ने कुरामा जनतामा त्यो भावना छ अहिले निर्वाचनको घोषणा भइसकेपछि जनतामा निर्वाचनप्रति प्रबल जनमत निर्माण भएर गएको छ र त्यसैले गर्दाखेरि स्थानीय निर्वाचन हुनु जरुरी पनि छ र स्थानीय निर्वाचनलाई यो बाहनामा त्यो बाहनामा हामीले रोक्नुहुन्न त्यसैले नेपाली काङ्ग्रेस के चाहन्छ भन्दाखेरि अहिले संविधानमा संशोधन गरेर मधेसलाई पनि साथमा लिएर मुलुकको राष्ट्रिय एकतालाई अझ मजबुत बनाएर मुलुकलाई चाँडोभन्दा चाँडो एउटा स्थायित्वको समृद्धिको दिशामा लानुपर्छ र मुलुक 7 अहिलेसम्म अल्मलिएको अल्मली छ मेरो विचारमा यो अल्मल स्थिर अस्थिरताको कारणले भएको छ कहिले पञ्चायतले गर्यो कहिले माओवादीको सङ्गठित हिंसाले गर्यो त्यसको मार कसले खेप्नु परेछ जनताले खेप्नु परेको छ त्यसको मार कसले खेप्नु परेको छ राष्ट्रले खेप्नु परेछ 18-19 कोरिया र नेपालको समान आर्थिक हैसियत थियो अझ हामी चामल चाहिने निकासी गर्ने अवस्थामा हामी थियौँ
आज कोरिया संसार को धनी देश में परिणत भइसकेको छ। हामी यत्रो सम्भावनाले युक्त मुलुक हुँदाहुँदै हामी चाहिँ गरिबीको दिशातर्फ उन्मुख भइरहेका छौँ। जीवरामजी यहाँलाई याद होला, हामी यस्तो जात हो नेपाली, त्यत्रो भूकम्प गयो हामीले त्यसलाई बिर्सिसक्यौँ। अब हामी फेरि पुनर्निर्माणमा लागिराखेका छौँ भन्दाखेरि यति सम्भावना भएको र यति राम्रो भावना भएको नेपाली जनतालाई अब पनि हामीले अल्मलाइराख्यौँ भनेदेखि हामीद्वारा म राष्ट्रघातै त भन्दिनँ तर राष्ट्रलाई पछाडि पर्ने काम र आफूलाई अगाडि बढाउने मात्रै काम गर्न थाल्यौँ भने यो लोकतन्त्र भीडतन्त्रमा परिणत हुन सक्दछ। र जति पनि सात सालदेखि अहिलेसम्म जति पनि युगान्तकारी राजनैतिक परिवर्तनहरू भएका छन् ती केवल सत्तामा पुग्ने भर्याङ मात्रै हुन सक्दछन्। त्यसले गर्दाखेरि जनता छोडिन्छ, जनतालाई नछोडिकन अब हामीले चाहिँ आर्थिक एजेन्डालाई अगाडि बढाएर मुलुकलाई अगाडि बढाउनुको अब हामीसँग विकल्प छैन। त्यसैले हाम्रा बिचमा जे जस्ता असहमतिहरू छन् ती असहमतिहरूलाई वार्ताको माध्यमद्वारा समाधान गरेर अगाडि बढ्नुको हामीसँग अर्को विकल्प छैन, अर्को बाटो छैन। निश्चय नै मधेसमा केही समस्याहरू होलान्, त्यस्तै समस्या पहाडमा छन्, त्यस्तै समस्या हिमालमा छन् र तिनीहरूलाई सडकमा छताछुल्ल गरेर ती समस्याको समाधान हुँदैन। ती समस्यालाई एउटा प्रक्रियाबाट हामीले अगाडि बढायौँ भनेदेखि ती समस्याको समाधान हुन्छ र नेपाल अगाडि बढ्न सक्छ। जस्तो भन्नुहोस् मधेसमा भोलि ठुलो किसिमको अराजकता भयो, अहिले तपाईँले भने जस्तो कडा किसिमको आन्दोलन सुरुवात भयो भनेदेखि त्यहाँ सबैभन्दा त्यसको मार खानेको हुन्छन् त्यो सामान्य मधेसी जनता हुन्छ। त्यसैले मधेसी जनतालाई पनि अधिकार सम्पन्न बनाउनु छ, मधेसी जनतालाई पनि चाँडोभन्दा चाँडो विकासको बाटोमा अग्रसर गराउनु छ र हाम्रो प्रकृतिले हामीलाई धेरै वरदान दिएको छ। मधेसलाई हामी अन्नको भण्डार बनाउन सक्छौँ, औद्योगिक क्षेत्र औद्योगिक नगरीको रूपमा परिणत गर्न सक्छौँ, सिँचाइको व्यवस्था गर्न सक्यौँ भनेदेखि त्यसको सम्भावना कति छ कति। त्यस्तै गरेर पहाडका करिब 35-40 जिल्लामा हामी 25-45 मेगावाट विद्युत निर्माण गर्ने सबै सम्भावनाहरू छ। हिमाल त्यस्तै पर्यटक क्षेत्रले त्यत्तिकै त्यो महत्त्वपूर्ण स्थान छ, जडीबुटीको हिसाबले हामी त्यत्तिकै महत्त्वपूर्ण छौँ। यी सम्भावनालाई बिर्सिएर एउटा नेपालीमा उखान छ नि, के अरे हरिण चाहिँ नि आफ्नो त्यो के भन्छ त्यो कस्तुरीको चाहिँ नि बास्ना खोज्दै भिरबाट लडे जस्तो हाम्रो अवस्था चाहिँ नि त्यस्तो छ। त्यसैले जसले मुलुकलाई नेतृत्व गरेका छ तिनीहरूले आफ्नो र आफ्नो पार्टीलाई मात्र होइन मुलुकलाई सम्झेर अब मुलुकमा राष्ट्रिय एकता स्थिरता देशलाई निकास र देशलाई समृद्धि दिने बाटोमा हामी अग्रसर हुनुपर्दछ। निश्चय नै आज हिजो मधेसवादी एक फ्याक्सनले समर्थन फिर्ता लिएको छ, अर्को फ्याक्सनले जुन ठुलो घटक छ त्यसले आज लिँदैछ भन्ने समाचारहरूमा सुनिराखिया छ। यो निश्चय नै सुखद कुरा होइन, तर यति गर्ने बित्तिकै सरकार अल्पमतमा पर्ने अवस्था छैन। तर सरकार रहनु नै ठुलो कुरो होइन, सरकारले काम गर्नु पर्यो, सरकारले जनताको भावना अनुसार र जनतालाई समृद्धिको दिशामा अग्रसर गर्ने जनताको एउटै चाहना छ। जनताले धेरै ठुल्ठुलो परिवर्तनहरू गरिसके, परिवर्तनमा आफूलाई उत्सर्ग गराइसके, अब जनता चाहन्छन् उनीहरू चाहिँ आर्थिक समृद्धिमा हामी चाहिँ सरिक हौँ भन्ने जनता चाहन्छन् र त्यस दिशामा देशलाई अब हामीले लानुपर्छ। र मधेसका साथीहरूले मधेसका नेताहरूले पनि मधेसी भावनाको जनताको भावनालाई बुझेर आफ्ना क्रियाकलापलाई अगाडि बढाउनु पर्दछ। अधिकार कर्तव्य हामीले साथसाथ लिएर जानुपर्दछ। र अर्को कुरा के छ भन्दाखेरि आर्थिक समृद्धि बिना हामीले जतिसुकै अधिकार पाए पनि त्यो चाहिँ नि कागजी अधिकार मात्रै हुन्छ। र मैले मेरो अनुभवमा अहिलेसम्मको मेरो अनुभवमा जहाँ सम्पन्नता छ त्यहाँ लोकतन्त्र चाहिँ नि राम्ररी फङ्सन गर्न सक्दछ। जहाँ गरिबी छ त्यहाँ अनेक किसिमका सपना बाँडेर अनेक किसिमका शासन सत्ता हाबीमा आउने र जनताले अन्तत्वगत्वा दुःख पाउने चाहिँ
इतिहास हामीले धेरै देखेका छौँ र नेपालमा पनि हामीले धेरै भोगिसक्यौँ. अब नेपालको राजनीतिलाई हामीले नअल्मलाइकन पहिला राष्ट्र जनता अनि पार्टीलाई हेरेर अगाडि बढ्यौँ भनेदेखि हाम्रो अगाडि कुनै समस्या छन् जस्तो मलाई लाग्दैन. यो त यहाँको चाहना भयो, बडा राम्रो कुरा गर्नुभएन. समग्रमा एउटा राष्ट्रिय स्तरको नेताले भन्ने कुरा ठिक भन्नुभयो तपाईँले. तर एउटा स्वतन्त्र नागरिक एउटा बुद्धिजीवीको हिसाबले भन्नुहोस् त, यो विकास भएको घटनाक्रम हेर्दा संविधान संशोधन हुन सक्ने अवस्था पनि छैन. के तपाईँलाई लाग्छ चुनाव हुन सक्छ? वैशाख 31 यथास्थितिमा चुनाव हुन सक्ला त? किनभने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आजै सरकारलाई दिएको समर्थन फिर्ता लिँदैछ सभामुखलाई. एक नम्बर दुई, समीकरणका बारेमा पनि मानिसहरू कता कता प्रश्न गर्न थालेका छन्. यसो मानिस भन्छन् कि प्रचण्डजी र केपी ओलीजी बिचको पनि अलिकति सामिप्यता बढेर गएको छ. केपी ओलीजी पश्चिमबाट ठ्याक्कै आफ्नो कार्यक्रमै छोडेर यहाँ प्रचण्डजीलाई भेट्न पनि किन आउनुभयो? हँ, केही न केही हुँदैछ कि क्या हो पनि भन्छन्. अनि जो जेठ 15 बाध्य रूपमा बजेट ल्याउनु पर्ने जुन परिस्थिति छ, संवैधानिक व्यवस्था, त त्यो बजेट पूर्व काङ्ग्रेस आफ्नो नेतृत्वमा सरकार बनाउन चाहन्छ, प्रचण्डजी त्यसलाई अलिकति लम्ब्याउन चाहनुहुन्छ यसो पनि भनिँदैछ. कता कता समीकरणका बारेमा नि प्रश्न गरिँदैछ. यो बग्रेल्ती समस्याहरू देखियो के? एज तपाईँ जिम्मेवारीपूर्वक तपाईँले भन्नुभयो ठिक, तर विकास भएको घटनाक्रम र नेपालको राजनीति अलिक बाङ्गो टिङ्गो, आन्तरिक राजनीतिले मात्रै काम पनि नगर्ने कारण बडा खतरनाक अवस्थातर्फ उन्मुख हुँदैछ है भनेर भन्छ एक खाले मान्छे. अब सत्ता ठुलो कुरो होइन र अहिलेको ध्यान काङ्ग्रेसको सत्ता समीकरणमा छैन. काङ्ग्रेसको ध्यान अहिले मुलुकको समस्या समाधान गर्ने र संविधान कार्यान्वयन गर्ने र त्यसमा मधेस पहाड हिमाल सबैलाई साथमा लिएर हिँड्ने काङ्ग्रेसको चाहिँ नि काङ्ग्रेसको ध्यान त्यतातर्फ केन्द्रित छ र हामी मधेसलाई पनि साथमा लिएर जान्छौँ. जहाँसम्म संविधान संशोधनको कुरा छ, मैले तपाईँको अगाडि दर्शकहरूको अगाडि तपाईँसँग बोलिरहँदाखेरि मैले आफूलाई लागेको कुरा बोल्नुपर्छ. यो चाहिँ नि सहज छैन तर यो असम्भव पनि छैन र संविधान संशोधन गरेर मधेसको समस्या समाधान गरेर हामी अगाडि बढ्नुपर्छ. त्यस दिशामा राजनीतिलाई अगाडि बढाउनका निमित्त सबैले लचकता अपनाउनुपर्छ. एमाले पनि लचकताका साथ अगाडि आउनुपर्छ र मधेसवादी दलका नेताहरूले नि केही लचकताका साथ अगाडि आएर अहिले हुने स्थानीय निर्वाचनलाई हामीले जुनसुकै हालतमा सम्पन्न गराउनु पर्दछ. किन भन्दाखेरि जनता सिंहदरबारको अधिकार हामीले गाउँमा पुर्याउने नारा गरेर चाहिँ गाउँ नारा र भाषणले त्यो अधिकार त्यहाँ पुग्दैन. त्यसका निमित्त स्थानीय निर्वाचन गराउन जरुरी छ र स्थानीय निर्वाचनकै माध्यमद्वारा जनताले जनताको घर दैलोमा सेवा सुविधा पुर्याउने र सुशासनको जुन हामी कुरा गर्दछौँ सुशासनको प्रत्याभूति दिने काम पनि स्थानीय निर्वाचन सम्पन्न भएपछि त्यो सहजताका साथ प्रारम्भ हुन्छ र उत्तरदायित्व र जवाबदेहिता पनि स्थानीय निर्वाचनपछि बढेर जान्छ र यसमा मधेसका जनताको हित छैन. यो कुरालाई बुझेर मधेसका नेताहरूले पनि बुझ्नु जरुरी छ र मधेसलाई नलिकन अहिले निर्वाचन गरेर त्यो निर्वाचन धेरै अर्थपूर्ण नहुन सक्दछ. निर्वाचन हुन सक्छ, काङ्ग्रेस एमाले माओवादी र अरू दल र मधेसमा पनि निर्वाचन हुनुपर्छ भन्ने प्रचण्ड दबाब त्यहाँ पनि छ तर त्यसले मात्रै त्यो निर्वाचन अर्थपूर्ण नहुन सक्छ. त्यसैले सबलाई समेटेर लिएर निर्वाचनमा जानुपर्छ. त्यो दायित्व खास गरेर संविधान जारी गर्ने काङ्ग्रेस एमाले र माओवादीको दायित्व, त्यो दायित्वका निमित्त हामीले त्यो किसिमको भूमिका निर्वाह गर्न जरुरी छ र स्थानीय संविधान पनि संशोधन गरेर मधेसवादी दललाई साथमा लिएर स्थानीय निर्वाचन हामीले गर्नुपर्छ. एकदम ठिक, तपाईँले भनेको कुरा सही. संविधान संशोधन गर्न दुई तिहाई बहुमत चाहिन्छ, 202
मेरो साथमा छ केपी ओलीजी दाबी गरिरहनु भएको छ संविधान संशोधन जेका खातिर जुन जुन विषयमा गर्ने भनिएको छ त्यो राष्ट्रहित प्रतिकूल असंवैधानिक एमाले त्यो भनिरहेछ सरकारमै सामेल राष्ट्रिय प्रजातन्त्र पार्टी यथास्थितिमा संविधान संशोधन गर्ने प्रयास भयो भने हामी विपक्षीमा मत जाहेर गर्छौँ र बाहिरिन पनि सक्छौँ कमल थापाजीको स्टेटमेन्ट कडा स्टेटमेन्ट त्यो पनि आएको छ हिजो मात्रै झलनाथ खनालजी माधव कुमार नेपालजीहरू पश्चिममा भन्दै हुनुहुन्थ्यो कुनै पनि धारा संशोधन हामीलाई मान्य छैन यो समग्र के सन्देश गइरहेछ भने संविधान संशोधन असम्भव यथास्थितिमा अनि मधेसी मोर्चा त्यो बडा अप्ठ्यारोमा नेपाली जनताको रणगुल्ल त्यो चक्रव्यूहमा समग्र नेपालको राष्ट्रिय राजनीति फसे जस्तो देखियो यो दुईटै अतिवादलाई परास्त गरेर नेपाली काङ्ग्रेसले सहमति र एकताको मार्गमा मुलुकलाई अगाडि डोराउँछ जहाँसम्म कमल थापाहरूको कुरा छ राष्ट्रिय प्रजातन्त्र पार्टी त्यत्तिकै एकै दिनमा एकैछिनमा सरकारमा सामेल भएको हो जस्तो मलाई लाग्दैन स्थानीय निर्वाचन सम्पन्न गर्ने उद्देश्यकै साथ अहिले सरकारमा राप्रपा आएको छ अरू दलहरू पनि आउने चर्चा तपाईँले सुनि नै रहनु भएको छ अरू दलहरू पनि आएर अहिलेको राष्ट्रिय आवश्यकतालाई बोध गरेर संविधानमा संशोधन गरेर स्थानीय निर्वाचन गराउनु पर्दछ त्यसका निमित्त हामीले लचकताका साथ अगाडि बढ्नुपर्छ जहाँसम्म मैले बुझेको संविधान संविधान भनेको एउटा गतिशील दस्तावेज हो यसका धारा उपधारा परिवर्तनै नहुने त्यस्तो संविधान लामो समयसम्म टिक्न सक्दैन त्यस्तो संविधानले मुलुक त्यस्तो संविधानले मुलुकलाई डोराउन सक्दैन त्यसैले समानुकूल हामीले संविधान गतिशील छ परिवर्तन गर्नुपर्दछ अहिले त्यो अवस्थामा मुलुक पुगेको हुनाले हामीले केही धारा केही उपधारा परिवर्तन गरेर मधेसलाई साथमा लिएर अगाडि बढ्नुपर्छ कतै यो जुन खालको समीकरण बनेको छ नि यो समीकरणमा परिवर्तन गर्ने खेल त भइरहेको छैन मानिसहरू त्यो विषय पनि कता कता उठाउन थाले अब हाम्रो देशमा समस्या के देखिरहेछु मैले भनेदेखि यो मुलुकलाई आर्थिक समृद्धिको दिशामा हामीले अग्रसर गराउन नसकेको कारणले हामी सबै खाली छौँ हामी कुनै न कुनै दलका सदस्य भएको छौँ जुन कुरा कुनै पनि मुलुकको लागि हित होइन यहाँ त निष्पक्ष मान्छे नभेटिने अवस्था आइसक्यो नेपालमा यति धेरै हाम्रो दल भइसक्यो यति धेरै हाम्रो अभियान के छ भन्दाखेरि सदस्यता बढाउने मात्रै अभियान छ त्यसले गर्दाखेरि एकतिर हामीसँग फुर्सद छ अर्कोतिर कुनै न कुनै दलमा हामी आबद्ध छौँ र अर्को चाहिँ खास गरेर यो नेपाली त्यो पनि इलिट वर्ग छ नि त्यो चाहिँ नकारात्मक कुरामा धेरै विश्वास हामी गर्छौँ र हामी तिललाई पहाड बनाउन चाहिँ सिपालु छौँ त्यसैले गर्दाखेरि सत्ता समीकरण अहिले महत्त्वपूर्ण कुरा होइन अहिले मुलुकको समस्या महत्त्वपूर्ण कुरा हो र सत्ता समीकरण त हिजो हामीले जे विश्वासका साथ हामीले यो सरकार निर्माण गरेका हौँ त्यही विश्वासका साथ भोलिको दिन अगाडि बढ्छ भन्ने कुरामा मलाई विश्वास छ त्यसैले अहिले हाम्रो ध्यान स्थानीय निर्वाचनमा केन्द्रित छ सत्ता समीकरणतर्फ हामीले ध्यान दिएका पनि छैनौँ र यो स्थानीय निर्वाचनपछि जुन आधार जुन कारणले हामीले यो सरकार प्रचण्डको नेतृत्वमा बनाएका छौँ त्यो आधार र त्यो कारणअनुसार त्यो विश्वासका साथ अगाडि चाहिँ नि सत्ता समीकरणको कुरा बढ्छ त जेठ भनिन्छ नि अब सुनिँदैछ बजारमा आएकै कुरा मैले यहाँलाई प्रश्न गर्ने हो किनभने यहाँ एउटा यस्तो निर्णायक ठाउँमा हुनुहुन्छ जो आन्तरिक विषय पनि बुझ्नुहुन्छ त्यो जनजिज्ञासा पनि छ कि अब प्रचण्डजी यो बजेट स्थानीय चुनाव होला नहोला एउटा पार छँदैछ बजेट त आफै ल्याउन चाहनुहुन्छ अरे अब शेर्पा आयोजी
कहाँ प्रचण्ड जी तपाईं चुनाव पनि गराउन सक्नु भएन या गराउनु भयो भने पनि तपाईंको त म्याद छ कि अब बजेट त मैले ल्याउनु पर्छ नि मैले नै गर्ने हो लामो राजपाट म देशको सबभन्दा ठुलो पार्टी पनि हो इतिहास पनि मेरो पार्टीको छ भन्ने दृष्टिकोण राख्नुहुन्छ अरे यसैमा अलिकति टसल हुन्छ अनि राजनीति टक्क अन्यत्र मडिन्छ है र भन्दा रहेछ त्यसमा टसल हुन्न र स्थानीय निर्वाचन सम्पन्न गर्नुपर्छ स्थानीय निर्वाचन सम्पन्न गरिसकेपछि जुन हाम्रो सहमति छ त्यो सहमति अनुसार मुलुकको राजनीति अगाडि बढ्छ अनि स्थानीय निर्वाचन निर्धारित समयमा प्रचण्डजीले गराउन सक्नु भएन भने कथम कदाचित भन्न खोजे है मैले म कथम कदाचिततिर जान चाहन्न अहिले हाम्रो ध्यान स्थानीय निर्वाचनमा मधेसलाई पनि साथमा लिएर स्थानीय निर्वाचन सम्पन्न गर्ने कुरामा नै हाम्रो ध्यान केन्द्रित छ र स्थानीय निर्वाचन हामीले जुनसुकै मूल्य चुकाएर पनि स्थानीय निर्वाचन सम्पन्न गर्नुपर्छ प्रजातन्त्र प्राप्तिको लडाईँमा नि तपाईँको लामो योगदान रह्यो के मानिस विगतमा कसरी बुझ्थे भने राजनीतिमा किन लाग्ने भन्दा अलिकति काहीँ न काहीँ पीडा भएर एलिट क्लाससँग असहमत भएर दुःखको पीडाको अब हुन्छ नि अलिकति गरिबीको कारण राजनीतिमा होमिन्थे पञ्चायतकालको कुरा गर्दा तर ज्ञानेन्द्र बहादुर कार्की पारिवारिक पृष्ठभूमि पनि त्यो खालको होइन राम्रै परिवारको मान्छे तपाईँ कुनै न कुनै दृष्टिकोण एउटा बनाउनु भयो होला सायद यो मुलुकमा एउटा प्रजातन्त्र प्राप्ति खातिर तपाईँ लागि पर्नुभयो पढे लेखेको मान्छे तर पछिल्लो विकास भएको घटनाक्रम हेर्दा काङ्ग्रेसको इतिहास पनि बडा लामो छ 3-4 साल मा जन्मेको नेपाली काङ्ग्रेस निरन्तर यो देशको ठुलो पार्टी एउटा प्रजातान्त्रिक पार्टी अन्तर्राष्ट्रिय मान्यता प्राप्त पार्टीको रूपमा स्थापित छ तर पछिल्लो विकास भएको घटनाक्रम नेपालको आन्तरिक राजनीतिमा हेर्नुहोस् त कता कता काङ्ग्रेस भूमिका शून्य हुँदै गएको निर्णायक हैसियत गुमाउँदै गएको राजपाटमा यसको गौरवपूर्ण उपस्थिति कमजोर भएको त्यस्तो देखिन्छ यसमा अलिक पुनर्विचार गर्नुपर्ने के को उपज होला भन्ने बारेमा तपाईँले त्यसरी सोच्नु भएको छैन भने निर्णायक हैसियत तपाईँहरूको देखिन छोडेको छ समग्रमा पार्लियामेन्टमै पनि कम्युनिस्टहरूको उपस्थिति बडा गौरवपूर्ण छ जनताको मत पनि समग्र कम्युनिस्ट जोड्नुहोस् त तपाईँहरूभन्दा धेरै छ त्यो कहाँ कहाँ बढोत्तरीमा छ भनिन्छ संसारमा पेट्रियोटिक फोर्सहरूको उदय हुँदै गएको छ नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवादको कुरा गर्छ अलिक परम्परागत छ मोडरेट हुन सकेन यसो पनि भन्दैछन् यहाँ पनि कतिपय मानिस विकल्प विकल्प भनेर हिँड्न थालेछन् वैकल्पिक शक्तिको कुरा गर्न थालेछ यो अवस्थालाई कसरी हेर्नु भएको छ बताइदिनुहोस् त म एक सेकेन्ड तपाईँको कुरामा आइहालेँ मेरो पुस्ता हामी राजनीतिमा होमिँदाखेरि भोलि मन्त्री हुन्छौँ सांसद हुन्छौँ ठुलो पदमा पुग्छौँ भन्ने उद्देश्यका साथ हामी लागेका होइनौँ हामी पञ्चायती व्यवस्थाले मुलुकको विकास गर्न सकेन जनताको अधिकार खोस्यो सबैको सम्मान हुन सकेन भनेर लोकतन्त्रका त्यतिखेर प्रजातन्त्रका लागि लड्यौँ तपाईँले भनेकै कुरा म 2033 सालतिर हामीलाई घरबाट पढ्नलाई पर्याप्त पैसा त्यस संसारको पढ्नलाई एउटा विद्यार्थीलाई जति पाउने पैसा हामी पाउँथ्यौँ 33 सालमा जननायक बिपी कोइरालालाई स्वदेश फर्किनुभयो राष्ट्रिय एकता र मेलमिलापको नारा लिएर त्यसलाई हामीले कति आत्मसात गरेका थियौँ थिएनौँ त्यो आफ्नो ठाउँमा छ तर बिपीले भनेको कुरा यो ठिक हो भनेर हामी त्यसमा सरिक भयौँ हामीले प्रचार सरसार त्यति बेला बाँड्ने थियो त्यो ठुलो अपराध थियो मलाई यति मात्रै भन्ने म अनुमति चाहन्छु त्यसपछि हामीलाई त्यस बेलाको प्रशासनले पक्रेर हनुमान ढोकामा राख्यो त्यो नरकी याद नै थियो त्यो बेला तपाईँले चाहिँ नि त्यहाँ सेलहरू थिए त्यहीँ तपाईँले चाहिँ दिसा पिसाब गर्नुपर्ने परिस्थिति थियो एउटा सानो कोठामा 15-20 जना राखिन्थ्यो त्यस बेलामा नि हामीलाई बाइन लिन जान्थ्यो त्यो पर्चामा राष्ट्रिय एकता र मेल म किन स्वदेश फर्केँ भनेर बिपीले सानो एउटा पर्चा निकाल्नु भएको थियो त्यसमा एउटामा बिपीको दस्तखत थियो एउटामा स्ट्याम्प थियो अनि त्यो बेलाको प्रहरीहरूले जसले बाइन लिन्थे उनीहरूलाई चाहिँ नि स्ट्याम्प यिनीहरूसँग छ फेरि भोलि यस्तो पर्चा चाहिँ निस्केला भन्ने उनीहरूलाई भयो थियो अनि उनीहरूले के भन्थ्यो भने बिपी कोइरालाको पैसा खाएर तिमीहरू काम गरेका छौ काठमाडौँको मान्छे कहाँ राजनीतिमा लागेको छ
यी गाउँ गाउँका चाहिँ खाना नपाकाहरू लागेका छन् भन्थे। वास्तवमा हामी परिवर्तन गर्ने उद्देश्यकै साथ लागेका हौँ र नेपाली काङ्ग्रेसलाई 7 सालदेखि अहिलेसम्म आउँदाखेरि तपाईँले भन्नुभयो नि भूमिकाविहीन यो कुरा चाहिँ भूमिकाविहीन बनाउने धेरै प्रयत्न भएका छन्। तथापि पनि नेपाली जनताले जहिले पनि नेपाली काङ्ग्रेसलाई भूमिका दिएको छ र अहिले पनि नेपाली काङ्ग्रेस संसदमा सबैभन्दा ठुलो पार्टी छ र मुलुकलाई अहिले परिपक्व र उधार दृष्टिकोणका साथ चल्ने पार्टी नै चाहिएको छ। तपाईँले इङ्गित गरेको कुरा मैले बुझेँ भने भारतकै कुरा तपाईँले गर्नुहोला, अमेरिकाको कुरा गर्नुहोला, अहिले फ्रान्समा हुन लागिराखेको कुरा गर्नुहोला, त्यो परिस्थितिसँग हामी पनि अनुभिज्ञ छैनौँ। तर हाम्रो नेपाली काङ्ग्रेसको जरा जनतासँग पुगेको छ र नेपाली काङ्ग्रेसको राष्ट्रप्रेम, नेपाली काङ्ग्रेसको लोकतन्त्रप्रतिको प्रेम र नेपाली काङ्ग्रेसले जनताका लागि जसरी विगतमा योगदान गरेको छ, समानुकूल हामीले जनताका जनतालाई केन्द्रबिन्दुमा राखेरै काम गरेको हुनाले जतिसुकै भूमिकाविहीन बनाउन खोजे पनि हाम्रो गौरवपूर्ण इतिहासलाई जतिसुकै लाञ्छना लाउन खोजे तापनि नेपाली जनताले यो कुरालाई फत्याएका छैनन्, विश्वास गरेका छन् र हामीलाई अहिले पनि भूमिका दिएका छन्। त्यो भूमिकालाई हामीले दुरुपयोग गरेका पनि छैनौँ, हामी दुरुपयोग गर्न पनि दिन्नौँ र भोलिका दिनमा पनि नेपाली काङ्ग्रेसलाई जनताबाट योभन्दा बढी भूमिका प्राप्त होस् भनेर हाम्रो काम चाहिँ नि त्यस दिशामा अगाडि बढाएको छ। तर मानिसले आश पनि काङ्ग्रेसबाटै गर्छ कि, किनभने सबभन्दा ठुलो पार्टी काङ्ग्रेस नै छ। तर यसो हेर्नुहोस् त राजपाठमा उसको स्थान त गौण देखिन्छ, एकदम कमजोर देखिन्छ नि त। अब ठुलो पार्टी भएर हामीलाई पनि गाउँघरमा गएको बेला साथीहरूले जिज्ञासा राख्छन्, हाम्रो राष्ट्रपति पनि छैन, प्रधानमन्त्री पनि छैन, सभामुख पनि छैन, यो कुराहरू राख्छन्। यो त काङ्ग्रेसले लिएको लाइन, काङ्ग्रेस काहीँ न काहीँ आफ्नो मान्यताबाट च्युत हुँदै गएको कारण अथवा नेतृत्वको कार्यकुशलता र ट्याक्टफुल डिलिङ भन्छ नि, त्यो क्षमता अभावको परिणाम हो भन्दा अन्यथा हुँदैन। अब त्यसमा केही हामी रणनीतिक कारणले पनि हामीले राष्ट्रपतिहरू गुमायौँ, तथापि पनि नेपाली काङ्ग्रेस अहिले संसदमा सबैभन्दा ठुलो पार्टीको रूपमा नेपाली जनताले उपस्थित गराएका छन् र हामीले राष्ट्रहित र जनताको हितमा केन्द्रित रहेर जनताले दिएको विश्वास अनुसार नेपाली काङ्ग्रेसको भूमिकालाई हामीले सशक्त गरेरै लिएर गएका छौँ र कुर्सीमा बस्नु मात्रै हाम्रो उद्देश्य होइन, कुर्सीमा बसेर अथवा कुर्सीभन्दा बाहिर बसेर पनि जनताको हितका निमित्त आफूलाई केन्द्रित गर्ने काम प्रारम्भदेखि नेपाली काङ्ग्रेसले गरेका छ र अहिले पनि गरेका छ। अहिले त सरकारको प्रमुख साझेदार नै नेपाली काङ्ग्रेस छ। तर मान्छेले प्रश्न उठाइरहेछन् नि त, यो किन काङ्ग्रेसले यस्ता निर्णयहरू गर्छन्, जस्तो राजदूत नियुक्तिकै बारेमा पनि मानिसले प्रश्न उठाए, विवादास्पद मानिसहरूलाई प्रयत्न गर्यो, कतिपय त आफै फिर्ता लिनुपर्ने अवस्थामा प्रवेश गर्यो भनेर भन्छन्, अनि कतिपय निर्णयका बारेमा मानिसहरू खुलम प्रतिस्पर्धा एउटा प्रश्न उठाइरहेछन् कि, कार्यपालिका व्यवस्थापिकाको मात्रै विषय होइन कि, न्यायपालिकाका सवालमा पनि प्रश्नहरू उठ्न थाले। प्रारम्भ काङ्ग्रेसले गर्यो, एमाले त्यसलाई थप पुट दियो, फलत लथालिङ्ग भत्ता भुङ्ग, कार्यपालिका त्यस्तै छ, व्यवस्थापिका त्यस्तै छ, न्यायपालिका त्यस्तै छ, कसरी चल्छ यो मुलुक, यस्तो प्रश्न। हुन त यो नेगेटिभ क्वेसन मात्रै गर्छ यो पत्रकार भन्ने पनि विषय उठ्ला, तर जनजिज्ञासा छ, बारम्बार मानिस यो प्रश्न गरिरहेछ। हामी सर्वोच्च अदालतको गरिमा बढोस् र त्यसको सम्मान बढोस् भन्ने पक्षमा छौँ। व्यवस्थापिका जनताको प्रतिनिधिको थल हो, त्यसलाई त्यो सर्वअधिकार सम्पन्न छ, त्यसको अधिकार अरू अभिवृद्धि भएर जाओस् भन्ने हाम्रो चाहिँ चाहना छ। प्रेस स्वतन्त्रताको पक्षमा हामी जहिले पनि छौँ र कार्यपालिका व्यवस्थापिकाप्रति उत्तरदायी भएर जनताप्रति उत्तरदायित्व भएर काम गरोस् भन्ने हो छ। जहाँसम्म राजदूतको तपाईँले कुरा गर्नुभयो, नेपालीमा एउटा उखान छ नि, नो बडी
एउटा अङ्ग्रेजीमा उखान छ, नोबडी मरेको कुकुरलाई कसैले पनि लात हान्दैन भन्ने एउटा चाहिँ उखान छ। त्यस्तै राजदूत नभएर लथालिङ्गै थियो, धेरै देशमा नेपालको प्रतिनिधित्व थिएन, अहिले राजदूतहरू नियुक्त भएका छन्। अब उनीहरू चाँडै नै नेपालको प्रतिनिधित्व गरेर ती देशहरूमा जाँदै नै छन्। अब यसमा एकाद कुनै ल्याप्सेस भयो भने त्यसलाई करेक्सन पनि भइसकेको छ, यो चाहिने धेरै ठुलो एकदम आकाशै खस्ने कुरा होइन, त्यसलाई करेक्सन भइसकेको छ। कहिलेकाहीँ काम गर्दै जाँदाखेरि कुनै त्रुटिहरू हुन सक्छन्, त्यसलाई करेक्सन गरेन भन्ने अर्को कुरा हो, नभए त्यो करेक्सन भइसकेको छ। र राज समग्रमा भन्नुहुन्छ भने राजदूत नियुक्तिले नेपालको इज्जत र प्रतिष्ठालाई अगाडि बढाएछ। अब भन्नुहोस् न, हाम्रो विगतमा सुशील कोइरालाका पालादेखि अहिलेसम्म लथालिङ्गै थियो नि, कुनै देशमा राजदूत नियुक्ति नभएर उ गइरहेको थियो, अहिले कमसेकम राजदूतहरू नियुक्ति भएको छ। अब यसमा कति क्षमतावान मान्छे परे परेनन्, अब हाम्रो मुलुकको क्षमता अनुसार हाम्रा प्रतिनिधिहरू छन्। समस्या के छ भन्दाखेरि कुर्सीहरू लिमिटेड छन्, आकाङ्क्षाहरू धेरै बढेर गएका छन्, त्यसमध्येबाट छनौट गर्दाखेरि केही न केही रियाक्सन आउनु, असन्तुष्टि आउनु, त्यसलाई म अस्वाभाविक ठान्दिनँ। जो साथीहरू अहिले पढ्नु भएको छ, अब म उहाँहरूको नाम लिन चाहन्न, उहाँहरू स्थापितै व्यक्तित्वहरू हुनुहुन्छ। म अब तपाईँसँग कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि अलिकति एउटा विषयलाई म अलिक तन्काउन, मतलब अलिक त्यसलाई थप एउटा जस्तो नेपाली काङ्ग्रेस अलिक मोडरेट हुन सक्दैन कि क्या हो भन्ने दृष्टिकोणको सवालमा संसारमा तपाईँले नि नाम लिनुभयो, अमेरिकामा डोनाल्ड ट्रम्पको उदय, त्यहाँको अमेरिकी राष्ट्रवादको नाम लिएर उहाँको उदय भएको छ, उहाँ त त्यहाँ पनि उहाँको प्रशस्त विरोध स्वरहरू निस्कन थालेको छन्। फ्रान्समा त्यो लिपेन भन्ने नयाँ जो महिला उहाँको, त्यो फ्रान्समा उहाँको अब पार्टी वर्चस्व अर्थात् ठुलो पार्टी बन्ने, त्यहाँ उहाँको नेतृत्वमा सरकार बन्न सक्ने सम्भावनातर्फ संसारका आम संसार समेतहरू त्यसरी बोल्न थालेका छन्, लेख्न थालेका छन्। त्यस्तै ब्रेक्जिट भयो है, बेलायत पनि त्यो युरोपियन युनियनबाट जसरी अलग भयो, त्यहाँको पनि त्यो बेलायती राष्ट्रवादको काहीँ न काहीँ त्यस रूपमा हेर्न थालिएको छ। अनि हाम्रो छिमेकी देश भारतमा नरेन्द्र मोदीको जुन ढङ्गले बढोत्तरीमा छ, युपीको चुनाव हेर्नुहोस्, छिमेकी अझ हाम्रो महाकाली पारिपट्टिको हेर्नुहोस्, त्यो समग्र हेर्दाखेरि नरेन्द्र मोदीको त्यो उदय, थप त्यहाँका पिपुलले उहाँलाई दिँदै गएको समर्थन, त्यो हेर्दा पनि भारतीय राष्ट्रवादसँग जोडिएको छ। उत्तरी देश छिमेकी चिनमा पनि त्यो चिनिया राष्ट्रवादसँग त्यसरी हेरिएको छ। त हाम्रो नेपालमा जो जसरी नेपाली काङ्ग्रेस परम्परागत ढङ्गले छ, काङ्ग्रेस कता कता त्यो संसारमा आएको वेभलाई यसो हेर्दै आफूलाई अलिकति अलग ढङ्गले सोच्नुपर्ने अवस्थामा त नेपाली काङ्ग्रेस प्रवेश गर्दै छैन के लाग्छ तपाईँहरू? किनभने पार्टीको निर्णायक तहमा हुनुहुन्छ, यो विकास भएको अन्तर्राष्ट्रिय घटनाक्रमलाई नेपालको राजनीतिसँग जोडेर हेर्दा काङ्ग्रेस के सोचिरहेको छ यस सवालमा? काङ्ग्रेस मलाई लाग्छ हामीले वास्तविक धरातलमा उभिएर नेपालको आन्तरिक राजनीतिलाई, नेपालको परराष्ट्र नीतिलाई हामीले अगाडि बढाउन सकेनौँ भनेदेखि हामी अझ जनतालाई पछाडि पार्ने र जनतालाई दुःख दिने कुरामा चाहिँ हामी अगाडि बढेको देखिन्छ। त्यसैले हामीले सन्तुलित ढुङ्गले हामी सबैलाई मिलाएर लिएर देशमा जस्तो अहिले जात जातको कुरा उठेको छ, भाषाको कुरा उठेको छ, क्षेत्रको कुरा उठेको छ, ती सबैको भावनालाई कदर गरेर यो देश त सबै जात जातिको फुलबारी हुने, यसलाई छोटो समयमा भारत र चीन दुइटैको सहयोग लिएर संसारमा सभ्य सुन्दर र सम्पन्न देश बनाउन सक्ने सम्भावना यो मुलुकमा छ, र त्यो सम्भावनालाई यथार्थमा परिणत गर्नका निमित्त हामीले सन्तुलित नीति लिएर यहाँको भौगोलिक यथार्थतालाई, धरातलीय यथार्थलाई आत्मसात गरेर अगाडि बढ्नुपर्दछ, यही कुरामा काङ्ग्रेस विश्वास गर्छ। तर
काङ्ग्रेसले त्यो गर्छ भनेर मान्ने कसरी बताइदिनुस् त शेरबहादुरजी पार्टीको सभापति भएको वर्ष दिन भइसक्यो उहाँ आफै पार्टी विधान उल्लङ्घन गरेर हिँडिरहनु भएको छ विधान त दुई महिनाभित्र पदाधिकारी चयन लगाए सबै विभागहरू गठन गरिसक्नु पर्यो चटुट्ट पार्नु पर्ने केही पत्तो अथ्यो छैन विधानै उहाँ उल्लङ्घन गरेर हिँडिरहन्छ कसरी त्यो राष्ट्र ड्राइभ गर्नु होला त्यो विश्वास गर्ने कसरी भन्या उहाँलाई 13 महाधिवेशनमा देशभरिका साथीहरूले जुन विश्वास गरेर नेतृत्व सुम्पेका छन् आजको मितिसम्म आउँदा ती साथीहरूमा त्यो विश्वासमा अझ अभिवृद्धि भएको छ र उहाँको गतिशीलतामा उहाँको निर्णय क्षमतामा र उहाँले मुलुकलाई बुझेको छ भन्ने कुरामा सब साथीहरूलाई विश्वास छ र त्यस अनुसार नेपाली काङ्ग्रेसको राजनीतिलाई उहाँले सही ढङ्गले अगाडि बढाएर नेपाली काङ्ग्रेसको माध्यमद्वारा देशलाई स्थिरता दिने काममा उहाँ सफल हुनुहुनेछ भन्ने कुराको विश्वास साथीहरूमा छ जहाँसम्म विधानका केही कुराहरू छन् उहाँको ध्यान अहिले धेरै जस्तो उहाँ यसपछिका राजनीतिक घटनाक्रममा राष्ट्रिय राजनीतिमा केन्द्रित भएको हुनाले विधानमा उल्लेख भएका केही कुराहरू गर्न बाँकी छन् त्यो उहाँको कुरा पनि हो जहाँसम्म विभागको कुरा छ हाम्रो केन्द्रीय कार्य सम्पादन जो पार्टीको महत्त्वपूर्ण निकाय मानिन्छ यी सब अब मलाई लाग्छ हाम्रो 10 गते केन्द्रीय कार्य समितिको मिटिङ हुँदैछ यही आसपासमा यी सबै कुराहरू हुन्छन् र यो बिचमा अब पार्टीकै कुरा गर्ने हो भनेदेखि अब हाम्रा जुन भातृ सङ्गठनहरू थिए 10 वर्षदेखि उनीहरूको निर्वाचन नभएर नेतृत्व विकासमा जुन अवरोध थियो र जुन रक्त सञ्चार गर्ने जुन हाम्रो संस्थाहरू थिए तिनीहरू निष्क्रिय भएर बसेका थिए उहाँ आएको 6 महिनाभित्रमा ती भातृ सङ्गठनहरूको महत्त्वपूर्ण कामहरू भएको छ र पार्टी गतिशील ढङ्गले अगाडि बढेको छ र उहाँ आइसकेपछि नै अहिले सत्ता समीकरण पनि परिवर्तन भएको छ र अर्को पटक तपाईँसँग कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार भएको बेलामै हामी कुरा गर्ने अवस्थामा पुग्छौँ भन्ने त्यो अवस्थामा प्रवेश गर्नला र मान्छे सबै त्यो अवस्थै आउँदैन भनेर भन्छ त्यो विश्वासका साथ हामी उभिएका छौँ त्यसैले अहिले नेपाली काङ्ग्रेस भूमिकाविहीन पनि भएको छैन नेपाली काङ्ग्रेस अल्मलिएको छैन नेपाली काङ्ग्रेस ठिक ढङ्गले अगाडि बढेको छ हस् कार्यक्रममा आइदिनु यहाँलाई हार्दिक धन्यवाद है हस् मलाई यो अवसर दिनुभयो र तपाईँसँग कुरा गर्दाखेरि एक किसिमको आनन्दको अनुभूति हुन्छ त्यसका निमित्त यहाँलाई धन्यवाद र सगरमाथा टिभी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक बहिनी उहाँ हुनुहुन्थ्यो ज्ञानेन्द्र बहादुर कार्की नेपाली काङ्ग्रेसका नेता सांसद पूर्व मन्त्री एउटा सम्भावना भएका नेता म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार